एभ्रिवान, सेवारो। आज म तपाईहरुको सामने फेरि अर्को भिडियो लिएर आइरहेको छु। आशा छ तपाईहरु सबैजनाले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर र अन्तमा लाइक र सब्स्क्राइब कमेन्ट गर्नु नबिर्सिदिनु होला। आज म सिक्किमको फेमस डिश निङ्गुरे सँग छुर्पी लगाएर भुटिरहेको छु। मैले अघि नै प्याज एउटा सानो मिडियम साइजको प्याज काटेर राखेको छु। टमेटोलाई चप गरेको छु मिडियम साइजको। गार्लिकको पेस्ट यसरी तयारी गरेको छु र ठुलो खोर्सानीलाई चाहिँ मैले 4 भाग गरेर यसरी काटेको छु र छुर्पी अलिकति मैले यसरी लिएको छु। अब निङ्गुरेको लागि मैले मस्टर्ड ओइल हालिसके, गरम पनि भयो। अब म यसमा 1 स्पुन गार्लिक हाल्न गइरहेको छु। गार्लिकलाई अलिकति राम्रोसँगले यसरी भुटिदिनुहोस् होला। अनियन हालिदिनुहोस्, चप्ड अनियन। अलिक प्याजलाई भुट्नु दिनुहोस्। जबसम्म यो अलिकति रातो हुँदैन तबसम्म यसरी चलाइरहनुहोस्। अब तपाईको प्याज निकै रातो भइसक्यो। यो ठुलो खोर्सानी यसरी हालिदिनुहोस्, एकछिन भुटिदिनुहोस्। अब साथसाथमा टमेटो पनि हालिदिनुहोस्, चप गरेको टमेटो। अब एकछिन भुट्नु दिनुहोस् यसलाई, टमाटरलाई गल्नु दिनुहोस्। अब यसरी टमाटो पनि अलिक गल्नु थाल्नु लाग्यो। यसमा तपाईले अब हल्दी हालिदिनुहोस् 1 स्पुन, सानो स्पुन हो। रेड चिली पाउडर र एकछिन चलाइदिनुहोस्। सल्ट पनि हालिहाल्नुहोस् 1 स्पुन। तपाईको क्वान्टिटी, निङ्गुरेको क्वान्टिटी कति छ त्यही मात्रामा हाल्नुहोस् र एकछिन यसलाई अब नुनलाई चाहिँ एकछिन भुट्नु दिनुपर्छ। टमाटर पनि गल्दैछ तपाईको। निङ्गुरेको सब्जी चाहिँ यो पहाडी इलाकामा चाहिँ एकदमै फेमस छ। यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, यो उत्तराखण्डहरूतिर पनि पाइने गर्छ। यो एकदमै फेमस डिस हो सिक्किमको चाहिँ। छुर्पी र निङ्गुरे भनेपछि सिक्किमको एकदमै फेमस डिसमा आउँछ। तपाईहरुले यो यसको सिजन हुन्छ। यो अब एक टाइम बर्खामा पनि आउने गर्छ निङ्गुरे। अब अहिले पनि निङ्गुरेको सिजन चलिरहेको छ। अब यसरी ग्रेभीलाई मजाले भुटिसकेपछि, तपाईको टमाटर पनि मजाले गलिसकेपछि अब ग्यास चाहिँ तपाईले यो आगोको फ्लेम चाहिँ अलिक सानो गर्नुहोस्। अब तपाईले निङ्गुरे हालिदिनुहोस्। निङ्गुरे हालेर अलिकति यसरी चलाइदिनुहोस्। मसला ग्रेभीसँग मिक्स, सबै यो मिक्स हुनुपर्छ। अब निङ्गुरे यसरी भुटेपछि यसलाई अलिकति गल्नु दिनुपर्छ। यसको पानी निस्किन्छ, अलिकति त्यो पानीलाई फुट्नुपर्छ। सानो फ्लेममा यसलाई छोपेर राखिदिनुहोस्। अब तपाईको निङ्गुरे यसरी भुट्दै गएपछि मजाले भुटिसकेको छ। अब लास्टमा तपाईले छुर्पी हालिदिनुहोस्। छुर्पी हालेर एकछिन चलाइदिनुहोस्। ग्यासको फ्लेम अलिकति ठुलो गरिदिनुहोस्। मैले अघि सानो गरेको थिएँ। सानो ग्यासमा भुटिरहनुपर्छ, चलाउँदै भुट्नुपर्छ। यो पानी सुकिन्जेलसम्म भुट्नुपर्छ यसरी। अब तपाईको छुर्पी र निङ्गुरे रेडी भइसक्यो। ग्यासको फ्लेमलाई अघि मैले मारिसकेको छु र एउटा बोलमा तपाईले यसरी